Hello, I'm back with episode number 5 of my failure story. So, के भयो भने actually I was talking with one of my friends and he told me कि he really likes what I'm doing and but what he suggested was, and I also like this suggestion पनि कि failure stories भनेको सबैको आउनु पर्छ अनि त्यो आयो भने चाहिँ failure आफै पनि normalize हुन्छ अनि अरूहरूलाई पनि भन अरूहरूको पनि ल्याऊ त्यो गर्यो भने अझ धेरै पर्सपेक्टिभ्सहरू आउँछ होला फेलियर्सलाई लिएर भन्ने उसको सजेसनलाई चाहिँ आत्मसात गर्दै आई थट हु बेटर देन टु ब्रिङ माई ओन पार्टनर सो सागर welcome. Thank you. Miro, she's behaving एकदम राम्रोसँग because everyone's watching. Okay, so thank you for having me here. It's an honor. म आफै पनि I'm a subscriber. म हेरिरहेको हुन्छु because that's an opportunity for me to know you better and I will struggle to share because failures नै भएको छैन लाइफमा. No, I'm just kidding. There's a lot of things. के भन्ने चाहिँ भइरहेछ but yeah. ओके सो एकदम इम्प्रम्प्टु हो मलाई पनि थाहा छैन उसले के सेयर गर्न लागिरहेछ भनेर सो आई वुड जस्ट लाइक नट टेक मच टाइम अनि आज चाहिँ म सागरलाई फ्लोर दिन्छु मेबी आई क्यान आस्क बिचमा अलिअलि क्वेसन्स बट ओभर टु यु सागर सो वाट वुड यु वान्ट टु सेयर एज अ तिम्रो वान फेलियर स्टोरी मसँग सेयर गर्नु पर्यो वा अरू मेरो साथीभाइ बहिनीहरूलाई सेयर गर्नु पर्यो भने वाट इज द्याट वान स्टोरी First is I think it's a great concept त्यो जुन फेलियरलाई नर्मलाइज गर्ने भनेको छ बिकज a lot of times चाहिँ पोजिटिभ कुराहरू आइरहेको हुन्छ विच आउनु पनि पर्छ आई बिलिभ कि सोसियल मिडियामा अहिले पोजिटिभ न्युज खोज्नु पनि एउटा स्किल नै भएको छ बिकज देयर सो मच अफ नेगेटिभ अराउन्ड तर आई लाइक हाउ यु सेयर युर स्ट्रगल्स एन्ड देन कनेक्ट द्याट विथ अ लर्निङ द्याट इज बिन अ थिम बिकज लाइक आई सेड आई एम अ रेगुलर सब्सक्राइबर होइन सो वेन यु आस्क मी टु कम ओभर मैले यसो सोच्दाखेरि चाहिँ धेरै कुराहरू थियो होइन के चुज गरौँ भनेर भइरहेको थियो सो मलाई एउटा लाइन अफ थिङ्किङ चाहिँ सेयर गर्न मन लाग्यो अनि आई थिङ्क त्यहीभित्रै डिफ्रेन्ट इक्जाम्पल्सहरू आउँछ होला होइन सो सानै एजदेखि चाहिँ फर एज लङ एज आई क्यान रिमेम्बर होइन यो फिलिङ्स अफ इन्फिरियोरिटी जुन आई थिङ्क सबैजनामा हुन्छ होइन किनभने हामी जन्मिने बित्तिकै हामी केपेबल भएर जन्मिया हुँदैन नि त वी निड पेरेन्ट्सको सपोर्ट होइन भनौँ न ब्रेस्ट फिडिङको टाइमदेखि लिएर देन हिँड्न बिस्तारै क्रल गरेर बिस्तारै स्ट्यान्ड हुने द्याट इज अ बिग मोमेन्ट फ्यामिलीमा पनि होइन सो अभियसली वेयर डिपेन्डेन्ट अन अदर पिपल होइन सो हामी एकदम केपेबल भएर जन्मेको हुँदैन एन्ड आई थिङ्क द्याट इज द होल एसेन्स अफ बिङ ह्युमन कि वी आर अलवेज लुकिङ टु बी सुपिरियर देन वी वर्क होइन सो त्यो एउटा फिलिङ अफ इन्फिरियोरिटी भनेको एकदम नर्मल कुरा हो होइन तर जब पोइन्ट एबाट बीमा जान खोजिरहेको हुन्छ सो त्यो भनेको अहिलेको लागि हुनसक्छ एउटा सिम्पल इक्जाम्पल मलाई प्रेजेन्टेसन गर्न त्यति राम्रोसँग आउँदैन भने पोइन्ट ए इज मलाई प्रेजेन्टेसन सिक्न मन छ पोइन्ट बी इज आई वान्ट टु डेलिभर अ प्रेजेन्टेसन होइन सो पोइन्ट एबाट पोइन्ट बीमा हामी सबै मुभ भइरहेको हुन्छ नि त अनि आई थिङ्क यो होल आइडिया अफ यो भिडियो पनि त यो मुभिङ फ्रम पोइन्ट ए टु पोइन्ट बी होइन सबै उसमा चाहिँ द्याट इज कम्प्लिटली फाइन होइन सो ह्याभिङ फिलिङ अफ इन्फिरियोरिटी इज कम्प्लिटली फाइन तर जब त्यो फिलिङ अफ इन्फिरियोरिटीमा हामी वर्क गर्न नसकेर त्यो इन्फेरियोरिटी कम्प्लेक्स बन्न जान्छ नि जब वेन वी स्टार्ट सेइङ कि दिस कान्ट ह्यापन बिकज अफ दिज रिजन्स भनेर जब हामी एक्सक्युजेस खोज्न थाल्छौँ जस्टिफाई गर्न थाल्छौँ आफ्नो सर्ट कमिङ्सहरूलाई द्याट इज वेन इट गेट्स टक्सिक होइन सो यो चाहिँ मेरो लागि चाहिँ मेरो लाइफमा चाहिँ एकदमै ठुलो थिम भएको छ फर द लङ्गेस्ट टाइम द्याट आई क्यान रिमेम्बर होइन अहिले रिसेन्ट इयर्समा नट सो मच बिकज आई हेभ वर्क अन माइसेल्फ अ लट त्यो सेन्समा चाहिँ सो एउटा स्पेसिफिक इक्जाम्पल भन्नु पर्दैछ 2-3वटा म इक्जाम्पल भन्न चाहन्छु एउटा इक्जाम्पल चाहिँ म मेरो के भन्छ सो म र मेरो कजन तिमी चिनिहाल्छ होइन सो त्यसले हेर्छ पनि होला सो बाबे सृजन मेरो कजन चाहिँ सो हामीहरू पछिदेखि सँगै हुर्केको तर प्रब्लम के हो मेरो लागि माई आइज है अब यो साँच्चीकै प्रब्लम चाहिँ होइन यो अब्जेक्टिभ प्रब्लम होइन सब्जेक्टिभ प्रब्लम हो क्या सो के भयो भने चाहिँ म ऊभन्दा 1 year older तर हामी सँगै बस्यो भने चाहिँ यु विल बी कन्फ्युज यु विल थिङ्क हि इज ओल्डर के बिकज हि इज टलर देन मी ओल्डर त होइन होला टलर चाहिँ छ अनि प्लस अलि त्यो सेन्समा भन्न खोजेको चाहिँ ऊ दाइ जस्तो देख्छ कि त्यो सेन्समा भन्न खोजेको होइन तर दाइ चाहिँ म हो होइन सो त्यो सेन्समा मैले भन्न खोजेको अनि मेरो लाइक स्पेसली म ग्रेड 7-8 तिर हुँदाखेरि चाहिँ के भयो भने सृजनको हाइट चाहिँ त्यो बेलादेखि मभन्दा लम्बो कि सो आइम अराउन्ड 5'8", बाबे इज अराउन्ड कति 5'10-11" नै होला होइन 6 चाहिँ अलि होइन होला नितिश चाहिँ 6 feet जस्तो छ सो यु क्यान सेन्स कि त्यो थियो कि डिफरेन्स र यो डिफरेन्सले गर्दाखेरि चाहिँ के भयो भने मलाई चाहिँ एकदमै त्यो इन्फिरियोरिटी कम्प्लेक्स हुने कि सो कुन सेन्समा भने चाहिँ मामा घरतिर गएको बेलामा चाहिँ मेरो अब हुन्छ नि रिलेटिभ्सहरूले हामीलाई हामी जति बेला पनि सँगै हुने अनि सँगै हुँदाखेरि चाहिँ हामीलाई देख्दाखेरि चाहिँ
कमेन्ट गर्ने हो कि आई युज टु बी सो सेल्फ कन्सियस के सो म चाहिँ के गर्थेँ भने रिलेटिभ्सहरू आउने बित्तिकै कि त बस्दिने होइन सो द्याट हाइट कम्पेरिजन हुँदैन नि त वा I would leave the room के तर because we were so close you couldn't put us apart के सो म जाने बित्तिकै सृजन त्यही हुन्थ्यो सृजन जहाँ हुन्थ्यो म त्यही हुन्थ्यो होइन अनि कति टाइम चाहिँ कुराहरू निस्केको पनि छ कि के भएको कसो भयो एकदमै म कन्सियस हुन्थेँ कि सो अनि इट टुक मी अ लङ टाइम टु गेट आउट अफ द्याट के मलाई चाहिँ एकदमै मेरो हाइट किन बढेन म नराम्रो देख्छु यताउता भन्ने त्यो इन्फेरियोरिटी कम्प्लेक्स चाहिँ बच्चा बेलामा एकदमै थियो होइन पछि इन्ट्रेस्टिङ सरी त्यो बिचमा तिमीलाई कट अफ गरेँ इन्ट्रेस्टिङ चाहिँ मलाई के लाग्यो भने किनभने तिमी एभरेज हामी नेपाली जस्तो भइराखेरि त आई एम श्योर प्रिटी श्योर है तिमी अब तिमीलाई त्यतिखेर भेटाएको थिएन देख्दैन नि त इभन अहिले पनि तिमी आफ्नै 5'4" मात्र छ होइन त्यही भन्न खोजेको के सो अब्जेक्टिभली yes height wise I'm inferior objectively height wise because if he's 5'11" I'm 5'8" so 3 inch the difference ho ta tara to make that a shortcoming on my part and to think that I'm worse off अनि मेरो यो हुन सक्दैन वा यो हुन सक्दैन because of my height भनेर सोच्नु चाहिँ इनिशियली चाहिँ त्यो 7-8 मा मलाई त्यस्तो हुन्थ्यो होइन मैले एउटा देखेको चाहिँ इन्फिरियोरिटी कम्प्लेक्सको अर्को चाहिँ त्यही एजकै टाइमतिर चाहिँ सो ग्रेड 8 मा चाहिँ सो आई गट इन्टु रिलेसनसिप फर द फर्स्ट टाइम होइन एन्ड इट विल बी रियली फनी इफ my ex-partner who I'm really good friends with already if she watches this because I share this on my Instagram story तर कस्तो हुन्थ्यो भने when I got into that relationship मलाई एउटा अर्को इन्फिरियोरिटी कम्प्लेक्स चाहिँ कहाँबाट इमर्ज भएको थियो भने मेरो घरको फाइनेन्सियल सिचुएसन चाहिँ त्यस्तो राम्रो छैन भन्ने चाहिँ मलाई पहिलेदेखि थियो होइन आई थिङ्क वान अफ द रिजन्स वाज डाउन टु द फ्याक्ट कि हाम्रो घर चाहिँ एकदम पुरानो खालको थियो कि सो एकदमै त्यो हुन्छ नि माटोको खालको होइन एकदम पुरानो मलाई राम्रोसँग डिस्क्राइब गर्नु त आउँदैन थियो कस्तो भने जुन अर्थक्वेक गयो नि 2015 त्यो टाइममा त्यो घरमा भएको भए इट वुड हेभ बिन प्रिटी डेभास्टेटिङ भनौँ न थ्याङ्कफुली वी अलरेडी सोल्ड द्याट अफ एन्ड मुभ्ड आउट होइन मेरो पार्टनर चाहिँ सो हाम्रो घर पनि त्यस्तो थियो अनि हामीसँग गाडी पनि थिएन होइन अनि आई युज टु स्टे प्रिटी क्लोज टु द स्कुल सो आई वुड जस्ट वक होइन मेरो पार्टनर अन द अदर ह्यान्ड चाहिँ अब उसको चाहिँ अब थाहा हुन्छ नि त यो टक एन्ड अल होइन उसको चाहिँ अब एउटा ठुलो उसको त होइन उसको फादरको एसयुभी गाडी क्या ठुलो 4x4 व्हिलर होइन अनि उसको अब त्यो बेला त अब स्मार्टफोन्सहरू हुने भन्ने थिएन सो हामीहरू चाहिँ अब फोटोजहरू एक्सचेन्ज गर्थ्यो होइन अनि यसै हुन्छ नि कम्पेरिजन गरिन्थ्यो नि त उसको घर चाहिँ यस्तो मेरो यस्तो अनि त्यसले अगेन मलाई एकदमै धेरै इन्फिरियोरिटी कम्प्लेक्स दियो होइन अनि मेरो आई रिमेम्बर दिस पर्टिकुलर फ्रेज द्याट आई युज टु से अबाउट के म के भन्थेँ नि म त गरिब उसकै अगाडि भने गर्ने के इनिसियली इट वाज विथ माई फ्रेन्ड्स तर पछि उसँग पनि ऊ चाहिँ लाइक सी वाज जस्ट क्युरियस अबाउट मी होला के सी वान्टेड टु नो कि तिम्रो घर कहाँ छ आई वान्ट टु सी इट होइन अभियसली सी डिडन्ट कम फ्रम दिस प्लेस वेयर तेरो घर देखा अब विल कम्पेयर त्यो होइन नि त अब सी लभ मी एज अ पार्टनर होइन ऊ हेर्न खोज्थ्यो कि अनि म यस्तो कन्सियस हुन्थेँ एभ्री टाइम कन्भर्सेसन त्यतातिर स्विङ हुन्छ नि आई युज टु ट्राई टु डेलिभरली चेन्ज द्याट कन्भर्सेसन अर आई युज टु गेट अपसेट कि यतिकै उसँग रिसाउने होइन यो कुरा निकाल्यो यताउता भनेर चाहिँ अनि आई जस्ट लेफ्ट हर गेसिङ के सी युज अनि बिकज आई डिडन्ट स्योर मेरो घर कस्तो देख्छ सी युज टु आस्क के आर्कहरू छ यस्तो छ झन् म कन्सियस हुने कि द फर्दर आई पुश द कन्भर्सेसन अवे द मोर इट केम ब्याक होइन आई युज टु गेट भेरी अपसेट अनि पछि जुन अहिलेको टर्म त्यो फ्रेज भने म गरिब छु भनेर अब उसलाई पनि भन्न थाल्ने के भन्यो भने म गरिब छु अब त गरिब छु भने एउटा पोइन्ट पछि माई फ्रेन्ड्स अल्सो स्टार्टेड गेटिङ अनोइड कि अनि माई पार्टनर गर अनोइड होइन त्यो बेलामा चाहिँ आई जस्ट कुड नट सी वाइ दे got annoyed obviously the blind spot थियो तर again that was an inferiority complex that I had के okay just यसमा एउटा क्वेशन सोधिहाल्छु लिटल क्युरियस भए म होइन जस्तो तिम्रो मेन डेफिनेसन आई डोन्ट नो तिमीले त्यो बेला गरिब कसरी भन्थ्यो बट आई नो जो पार्टनरको तिमीले कुरा गर यु वेयर विथ हर फर अलिकति लङ्गर पिरियड अफ टाइम होइन सो त्यो पार्टमा चाहिँ मलाई सोध्न मन लागेको कुरा फेरि मलाई थाहा पनि भएन तिमीले कुन टाइमको कुरा गरेको बिकज पछि त आई नो कि तिम्रो घर पनि चेन्ज भयो प्लस यु अल्सो ह्याड अ कार लाइक डिड द्याट चेन्ज तिम्रो त्यो गरिब भन्ने टर्म जब तिम्रो घर राम्रो भयो अर तिम्रो घरमा गाडी आयो त्यस पछाडि चाहिँ तिम्रो त्यो पर्सेप्सन चेन्ज भयो कि वाज इट होइन फर द्याट पर्सन त्यतिखेर अब आई डोन्ट नो ब्रेकअप भइसकेको पनि हुनसक्छ होइन बट त्यो पोइन्टलाई कसरी हेर्छौ तिमी के त्यो पोइन्ट पछि चेन्ज भएको थियो होइन इट चेन्ज अ लट अर्लियर आई थिङ्क वान अफ द रिजन्स वाइ आई सेड द्याट अल्सो अहिले हाइन्डसाइटको एडभान्टेज छ मसँग त्यो बेलामा थिएन त्यो बेला त्यो मेच्योरिटी पनि थिएन इट्स माई फादर स्ट्रगल स्पेसली एक्जाम अगाडि त्यो जुन एडमिट कार्डहरू फी नतिर्नेलाई दिँदैन नि एन्ड आई युज टु बी अमङ दोज स्टुडेन्ट्स हुज आइडी कार्ड अर एडमिट कार्ड used to get held up because my father had not cleared the dues. अनि
I knew eventually my father would be, but I hated the fact that मेरो नाम चाहिँ त्यहाँ आउँथ्यो कि and I think those were some subtle cues जसले गर्दा चाहिँ मलाई त्यस्तो फिल गरायो होइन इभेन्चुली त्यो बिस्तारै चाहिँ गयो तर त्यो पछि गएर त्यो घर गाडीको त्यो पोइन्टसम्म चाहिँ भएको होइन तर मैले यो अघि हाइटको कुरा र योसँग कम्पेयर गर्नुको रिजन्स चाहिँ के हो भने लाइक फर द लङ्गेस्ट टाइम द्याट आई क्यान रिमेम्बर मेरो लाइफमा चाहिँ द्याट वाज सोर्ट अफ अ फेलियर इन अ वे बिकज मलाई आफ्नो सेल्फ वर्थ चाहिँ एकदमै एक्सट्रिन्जिक कुराहरूबाट डिराइभ हुन्थ्यो कि सो मेरो घरमा गाडी छ कि छैन मेरो पार्टनरको चाहिँ छ होइन मेरो छैन सो कम्पेरिजन भयो मेरो कजन हु इज सपोज टु बी यङ्गर देन मी लुक्स ओल्डर देन मी बिकज हि इज टलर देन मी इन अ वे होइन अनि अरूले के भन्ला अगेन हाइट भयो आफूभित्र भएको इनेट क्वालिटिज भन्दा पनि त्यो बढी ऊ भयो कि त्यो सेन्समा चाहिँ एन्ड अहिले ठ्याक्क द्याट इज वाट आई लाइक अबाउट वाट यु डन इन द ओल्डर भिडियोज इज वेल होइन अहिले आएर हेर्दाखेरि चाहिँ सिम्पली हेर्ने भने मसँग अहिले त मसँग गाडी त छैन नि त अब मेरो फादरसँग एउटा पोइन्टमा थियो अब अहिले हि डजन्ट ह्याभ द्याट एज वेल मेबी इन द फ्युचर यु ह्याभ द्याट अर मेबी आई विल ह्याभ इन द फ्युचर इफ आई फाइन्ड द निड टु ह्याभ द्याट होइन तर अहिले हेऱ्यो भने म एकदम पुरानो स्कुटर चढ्छु कि एन्ड यु बिन अ प्यासेन्जर होइन द फर्स्ट टाइम वी एक्चुली गट आउट फर कफी होइन उकालो थियो कि बाटो अनि आई एक्चुली ह्याड टु टेल हर कि यु प्रब्ली ह्याभ टु गेट डाउन बिकज स्कुटरले तान्दैन एन्ड इट्स नट बिकज तिम्रो वेटले वा यसो केहीले चाहिँ होइन है स्कुटर नै ध्वस्त हो भनेर होइन आई डिड नट फाइन्ड इट अनकम्फर्टेबल टु से द्याट के त्यो बेलामा चाहिँ होइन सो अहिले आएर चाहिँ मेरो लागि मैले कुरा किन निकालेँ भने स्कुटर भनेको कुरा चाहिँ पोइन्ट एबाट बीसम्म कम्युट गर्नको लागि एउटा भेहिकल मात्र हो कि इट्स नट अ स्टेटस सिम्बल इट डज नट ह्याभ टु represent मेरो इनिएट क्वालिटिज कि अनि अहिले आएर चाहिँ मैले एज अ पर्सन आफूलाई हेर्दाखेरि चाहिँ मलाई धेरै कुराहरूले बदर गर्दैन कि कति कुराहरू हुन्छ नि जस्तो सेसन्सहरू नै लिन जाँदाखेरि पनि इमोसनल इन्टेलिजेन्सको कुरा गरेर हुन्छु समबडी माइट आस्क के तेरो सर्टिफिकेसन कहाँबाट हो त आइभी लिग स्कुलबाट पढेर हो यताउता छैन मसँग त्यो सबै तर वाट आई नो डिप डाउन इज आई हेभ been practicing these things and I stand for this cause because of certain things I've gone through होइन अनि यसले मलाई innately as a person कसरी सेप गरेको छ त्यो कन्फिडेन्स चाहिँ एकदमै भित्रबाट आएको छ कि त्यो लेभल अफ सेल्फ एक्सेप्टेन्स सेल्फ लभ एउटा यस्तो लेभलमा पुगेको छ वेयर सेल्फ अब्सेसन चाहिँ भएको छैन द्याट्स अनहेल्दी होइन तर वाट एभर आइएम डुइङ कम्स फ्रम अ प्लेस अफ लभ एन्ड करेज एन्ड ट्रुथ के rather than from a place of needing to be seen a certain way so that I feel like I have worth के सो अहिले चाहिँ मेरो हाइट त्यो नभए पनि होइन अहिले स्टिल सृजन इज हुन्छ नि मभन्दा टलर छ होइन तर मलाई त्यो कुराको मतलब छैन कि बिकज हाम्रो बन्ड इज सो स्ट्रङ इन द्याट सेन्स पहिला पनि बन्डको त इस्यु थिएन तर अहिले कसरी केही भन्यो भने मलाई आफूमाथि हाँस्न केही प्रब्लम छैन कि अहिले चाहिँ सो मलाई अजन ब्राम को एउटा एकदमै मनपर्ने कोच चाहिँ इज द बुद्धिस्ट मङ्क अनि बब्स र मैले सो आई कल हर बब्स होइन माया गरेर सो हामी टाइममा त्यो हेरेर पनि हुन्छौँ I love this one line that he uses and I think you remember that as well when he says कि when you can laugh at yourself, other people will only be able to laugh with you and not at you because you're already laughing at yourself. And I think त्यो सेन्समा चाहिँ आफ्नो हुन्छ नि फ्लजहरू चाहिँ मैले एम्ब्रेस गर्न थालेँ कि I'm not saying I'm perfect होइन तर यो कनेक्ट गर्न खोजेको चाहिँ जुन खालको एउटा सेन्स अफ एउटा इन्फिरियोरिटी कम्प्लेक्स थियो आई थिङ्क त्यो चाहिँ चेन्ज भएको छ कि एन्ड लाइक ए सेड होइन नर्मली पनि अहिले पनि फिलिङ्स अफ इन्फिरियोरिटी हुन्छ होइन अहिले पनि छ एन्ड आइम अल्सो माइन्डफुल अफ द टाइम त्यो छ बट आई थिङ्क त्यसलाई चाहिँ अहिले आई सी द्याट एज एन अपर्च्युनिटी टु ग्रो एन्ड लर्न एन्ड बिकम अ बेटर भर्जन अफ माइ सेल्फ रादर देन युजिङ द्याट एज एन एक्सक्युज टु से कि मेरो यो हुन सक्दैन वा त्यो भनेर आफूलाई नराम्रो गर्नुभन्दा चाहिँ आई टर्न टु like to embrace that. Okay, thank you very much Sagar for your time and also sharing your story of failure. I really appreciate it and thank you very much. Maybe I would definitely एउटा दुईटा मात्रै त होइन होला हैन अरूहरु पनि होला so maybe I might if अरूहरुले पनि यसबाट केही helpful भयो भने ठान्नु भयो भने I might invite you again your space ma. But thank you very much for your time. Thank you. Thanks for having me. And bye bye everyone. फेरि हामी next episode मा आउँछौँ. Maybe म मात्रै आउँछु, maybe उलाई पनि लिएर आउँछु, I don't know, but bye. Bye.